सागसब्जी हाम्रो स्वास्थ्यको लागि अति नै महत्त्वपूर्ण कुरा पनि हो र कतिचोटि हामी दैनिक जीवनमा हाम्रो खानामा सागसब्जीलाई प्रयोग गरिरहेको हुन्छौँ र त्यो पनि यसपालि चाहिँ हामी धेरै प्रकारको सागहरू एकै ठाउँमा मिक्स गरेर र अलिकति आलु मिसाएर मिठो एउटा सब्जी तयार गर्नेछौँ जुन रेसिपी चाहिँ अति नै मिठो बनेको थियो र सजिलो पनि बनेको थियो र थोरै फरकपना पनि यसमा रहेको थियो। आज यही रेसिपी तपाईँहरूको बिचमा सेयर गर्न खोजिरहेको छु। मलाई आशा छ तपाईँहरूलाई मन पर्नेछ। मन पर्यो भने भिडियोलाई लाइक शेयर च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर सपोर्ट गर्नुहोस् र सोशल मिडियामा इन्स्टाग्राम फेसबुकमा पनि सजिलो किचनमा फलो गर्नुहोस्। अब चाहिँ बनाउनुको लागि मैले केही मेथीको साग लिएको छु र अर्को साग चाहिँ मैले यो बेथुको साग लिएँ। लगत्तै मैले पालुङ्गोको यो साग पनि लिएको छु र थोरै यो सोफको साग पनि लिएको छु। यो चारवटा सागहरू मैले काटेर तयार गरिसकेँ। अब चाहिँ एउटा कराईमा मैले तोरीको तेललाई यसरी राखिदिएँ। तेल मजाले तातिनलाई अब छोडिदिने। अब तेल तातियो, यसमा सिङ्गो जिरालाई अलिकति राखिदिनुपर्छ। यतिको भएपछि अदुवा अलिकति चप गरेर राखिदिने र थोरै हरियो खुर्सानी पनि राखिदिने। यी सबै सामग्रीहरूलाई यसरी अब राम्ररी चलाइदिने। आजको रेसिपीप्रति कुनै पनि सल्लाह सुझाव लेख्न नभुल्नुहोला। अब यसमा अलिकति मसिनो काटेर राखेको आलुलाई पनि राखिदिनुपर्छ। अब यसलाई यसरी चलाइदिनुपर्छ। आलु यसरी फ्राई हुन थालिसकेपछि यसमा टमाटरलाई राखिदिने। अब यसलाई पनि चलाउने। अलिकति धनियाको धुलो मसलाको रूपमा राखे। स्वादअनुसारको नुन पनि राखिदिने। अब यसलाई पनि राम्ररी मिलाएर चलाइदिने। र यसरी तयार गर्ने क्रममा हाम्रो रेसिपी एकदमै फरकपना बनेको थियो। अब यसमा मेथीको सागलाई यसरी राखिदिने र यसलाई पनि यसरी चलाइदिनुपर्छ। हल्का सफ्ट हुन अगाडि नै यसमा अलिकति बेथुको सागलाई पनि राखिदिने र यसलाई पनि यसरी चलाउने। अब यसमा पालुङ्गोको सागलाई पनि यसरी राखिदिनुपर्छ र यसलाई पनि यसरी मिक्स गरेर चलाइदिनुपर्छ। र तपाईँहरूले हाम्रो सोसल मिडिया फेसबुक इन्स्टाग्राममा सजिलो किचनको रूपमा फलो पनि गर्नुहोस् र सोफको सागलाई पनि यसरी राखिदिने। अब सबै सामग्रीहरूलाई यसरी मजाले मिलाएर चलाउने अनि पकाउनलाई छोडिदिने। ग्यासको तापक्रम थोरै सानो गरेर अलिकति पानीलाई राखिदिने र यसलाई यसरी चलाउने। अब ग्यासको फ्लेमलाई अलिकति बढाउने। यसलाई बोइल हुनको लागि छोडिदिने। यसरी बोइल पनि भयो र बीचबीचमा यसलाई चलाउने। हल्का आलुलाई मैले यसरी दबाएर पकाएको छु जसले गर्दाखेरि हाम्रो सागमा एकदमै राम्रो स्वाद हुनलाई मद्दत गर्छ। र यतिको भएपछि लगभग हाम्रो साग चाहिँ तयार हुन थालि पनि सकेको छ र यसरी तयार पनि भयो। र यस्तो तरिकाले तयार गरिएको मिक्स सागसँग अलिकति आलु मिसाएर बनाएको यो बेस्ट यो रेसिपी तयार भएको छ र मैले चाहिँ यसलाई यसरी सर्भ गरेँ। आजको रेसिपी तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोलाई लाइक पनि गरिदिनुहोस्, सब्स्क्राइब पनि गरिदिनुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पक्कै पनि माया गर्न नभुल्नुहोला। अर्को नयाँ रेसिपी तपाईँहरूको बिचमा पक्कै पनि लिएर आउने कोसिस गरिरहेको हुन्छु। तबसम्मको लागि यो बनाएर खानुहोस् अनि नमस्ते।